शरण्यम् भृत्यार्तिहो प्रणतपाल भवाब्धिपोतम् वन्दे महापुरुषते चरणारविन्दम् भूतैर्महद्भिर्यैमा पुरो विभुर् निर्मायसे ते यदमोऽसु पुरुष भुङ्क्ते गुणान् षोडश षोडशात्मकम् सोऽलङ्कृशिष्ट भगवन् वचांसि मे। ध्यानमूलं गुरोर्मूर्ति पूजामूलं गुरोर्पदम् मंत्रमूलं गुरोर्वाक्यं मोक्षमूलं गुरुकृपा। अचतुर्वदनो ब्रह्मा द्विबाहोरपरो हरिः अवानलोचनो शम्भो भगवन् बादरायणे। वाञ्छाकल्पतरुभ्यश्च कृपासिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नारायणो नमस्कृत्य नरो चैव नरोत्तमम् देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। श्री सद्गुरुदेव भगवान को, पुराण पुरुषोत्तम भगवान को, श्री राधा सर्वेश्वर भगवान को जय हो। परम वंदनीय अखिल जगत नियंता भगवान श्री सर्वेश्वर प्रभु को असीम अनुकंपा द्वारा हजुर हाम्रो परम सौभाग्य द्वारा हाम्रा पूर्वजहरूको आशीर्वाद द्वारा यो पावन भूमि अम्बियोग क्षेत्र जहाँ स्वच्छ वातावरण रहोस्, चित्तमा पवित्रता रहोस्, हाम्रो पनि गाउँमा एउटा देवालय बनोस् ताकि दुःख सुख पोख्ने ठाउँ, गएर एकछिन आत्मालाई रमाउने ठाउँ, जसले गर्दाखेरि समाजका भविष्यका सन्ततिको भविष्य उज्जवल रहोस्, सुसंगतिमा हाम्रो गाउँ समाज अगाडि बढोस्। यिनी भावना कामना द्वारा साथसाथ जति पनि दिवंगत आत्माहरू हुनुहुन्छ ती पुण्यात्माहरूलाई भगवत गति प्राप्त होस् भन्ने यो उदात्त भावनालाई लिएर आयोजना भएको यो पावन साप्ताहिक ज्ञान गंगा श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ जस अंतर्गत आज हजुर हामी 6औं दिवस को यो प्रातःकालीन सत्र पूजा आराधना उपासना
पाठ श्रवण बाट निवृत्त भएर भागवत जी को आरती गर्दै गर्दै अब कथा श्रवण को यो पावन सत्र में आफ्नो मनलाई समाहित बनाएर यहाँ एकत्रित होने क्रम में छौं। कति हामी आइसकेका छौं, आउने क्रम में पनि छौं। आएर अब आफ्नो जीवनलाई पक्कै पनि हजुर हामीहरूले धन्य बनाउने छौं। सप्ताह यज्ञ को आज 6औं दिन हो। अब हाम्रा दिन लगभग धेरै छैनन्। त्यसैले क्षणिक हाम्रो जीवनमा यो छोटो हाम्रो समयमा परमात्माले दिएको यो सुन्दर अवसर अब यसलाई व्यर्थ नगरी पाएको समयको सदुपयोग गर्दै मनवाणीलाई शुद्ध पवित्र गर्दै पावन भगवान नामोच्चारण गर्दै अब यो कथा सत्रमा हजुर हामी प्रवेश गर्नेछौँ। सबैले एकैछिन श्रद्धा भक्ति प्रेम उत्साह उमङ्गको साथमा स्वीकार्नुहुन्छ भगवान नाम संकीर्तन।
ततश्च लब्धा संस्कारो द्विजत्वं प्राप्य सुब्रतो गर्गाद्यदुकुलाचार्य गायत्रीं व्रतमास्थितो। हिजो हजुर हामी श्रीमद् भागवत महापुराण श्रवण गर्ने क्रममा चर्चा श्रवण गर्दै थियौं कि कसरी भगवान श्री कृष्णले मथुरामा गएर अनाचारी पापाचारी दुराचारी त्यो कंसको उद्धार गर्नुभयो। एकपटक भनिदिनुहोस् त राधे राधे। सबैले भनिदिनु होला राधे राधे। बन्धन मुक्त गरिदिनु भयो माता पितालाई। उग्रसेनलाई राजगद्दीमा अभिषेक गरिदिनु भयो। गुरु गर्गाचार्यद्वारा द्विजत्व उहाँले प्राप्त गर्नुभयो। भगवान श्री कृष्णको यानी कि यज्ञोपवीत संस्कार भयो। जीवनको पूर्वार्धमा 8 वर्षको उमेरमा ब्राह्मणको, 12 वर्षको उमेरमा क्षत्रियको उपनयन संस्कार हुन्छ। उपनयन भनेको व्रतबन्ध। एकपल्ट फेरि भन्नुहोस् त राधे राधे। थोरै फुर्सदले त मात्रै रहेर भनिदिनुहोस् त राधे राधे। अब केही पनि नभनी बस्नु होला है, शान्त भएर। हिजो के सुन्दै हुनुहुन्थ्यो? के सुनेका थियौँ हिजो? सुन्न त कतै सुनेका थियौँ हजुर। तर हिजो कसको कथा, कस्तो कथा सुनियो भन्दा भगवान श्री कृष्णले कंसको उद्धार गर्नुभयो। कसको? कंसको। कंस भनेको को हो? कंस कसलाई भनिन्छ? हाम्रो सोचाइ कस्तो छ भने अब यो राक्षस हो, राक्षस भनेपछि यत्रो होला, मोटो न मोटो होला, कालो न कालो होला, हेर्दै डरलाग्दो होला हैन? झाँकीहरू त्यस्तै देख्या हुन्छौँ हामीहरूले राक्षस। तर होइन रहेछ हजुर, ध्यान दिएर सुन्नुहोस् न। यो राक्षस पनि हामी भित्रै रहेछ, देवता पनि हामी भित्रै रहेछ। हाम्रो व्यवहार, हाम्रो स्वभाव, हाम्रो बोलीचाली नि देवताको पनि हो, मानवको पनि हो र दानवको पनि। हजुरहरू जन्मिँदाखेरि 3वटा गण लिएर जन्मिएका हुन्छौँ। 3वटा मध्ये कुनै एउटामा हुन्छ। जो हजुरहरूले गुरुजीहरूसँग जानुहुन्छ नि चिना हेराउनु, होइन हेराउनुहुन्छ नि, हो त्यो चिनामा लेखेको हुन्छ कि हजुरको गण के हो, देवगण हो या मनुष्यगण हो या दानवगण, राक्षसगण। यानी कि हामी जन्मजात एउटा स्वभाव लिएर आएका हुन्छौँ। कसैसँग देवताको स्वभाव हुन्छ, कसैसँग राक्षसको स्वभाव हुन्छ, कसैसँग मानवकै स्वभाव हुन्छ। देवताको स्वभाव भएको व्यक्ति प्राय परोपकारमै लागेको हुन्छ। दानवको स्वभाव भएको व्यक्ति प्राय अर्कालाई सताउनै लागेको हुन्छ। जति पनि अहिले आतंकवादीको नामले चिनिन्छ यिनीहरू के हुन्छ? त्यो दानवीय स्वभाव। लगभग दुनियाँलाई दुःख दिनुभन्दा अर्को उनीहरूले जान्दैन। अनि मान्छेको स्वभाव अर्काको पनि हित गर्दै जाने, साथसाथ आफ्नो पनि हित गर्दै जाने, यो मानवको स्वभाव हुन्छ। देवगण पनि हामीसँगै हुन्छ, दानवगण पनि हामीसँगै हुन्छ र मानवगण पनि हामीसँगै हुन्छ। तर कति बेला कुन गण प्रबल भइदिन्छ त्यो चाहिँ हाम्रो भोजनमा भर पर्दो रहेछ। हजुर एकपल्ट फेरि भनिदिनुहोस् न त राधे राधे। भोजन, आहार। म त्यसै भन्दिनँ हजुर, बेला बेला गीता पढ्नुपर्छ। गीता आजभोलि हामी लगभग सबै पढे लेखेका छौँ, अक्षर चिन्छौँ होइन? त्यो गीतामा भनेको छ कुन कुन खानेकुरा कुन गुणको। खानेकुराहरू पनि 3वटा गुण छन् है, सत्वगुण, रजोगुण र तमोगुण।
सबैभन्दा श्रेष्ठ सात्विक आहार, मध्यम राजसी आहार र सबैभन्दा निकृष्ट श्रेणीको तामसी आहार। अनि जस्तो हामीहरू आहार लिँदै जान्छौँ त्यस्तै हाम्रो पनि स्वभाव सोच बढ्दै जान्छ। उदाहरण मान्नुहोस् हजुरको शरीरमा ब्लडको कमी छ, डाक्टरले चेकअप गरेर भन्यो कि रगतको कमी छ है तपाईको शरीरमा, यो औषधि खानु। औषधि दियो हजुरलाई, खाने मुख यही हो, जाने ठाउँ त्यही हो, तर त्यो सम्बन्धित औषधिले त्यही चिजलाई बढाउँछ, यानी कि रक्त बढाउने काम गर्छ त्यसले, हैन त? खूनलाई बढाउँछ त्यसले। ठीक त्यस्तै हामीहरूले खाएका वस्तुहरू पनि जुन गुणको भोजन हामीहरूले गर्छौँ हाम्रो सोचको गुण त्यही बढेर जान्छ। यदि सात्विक आहार हजुर हामी लिँदैछौँ हाम्रो सत्वगुण प्रधान हुन्छ। यदि राजसी आहार हामीहरू लिँदैछौँ भने स्वभाव पनि रजोगुणी हुन्छ र तामसिक आहार हाम्रो अधिक छ भने सोच विचार स्वभाव व्यवहार पनि हाम्रो तमोगुणी यानी कि दानवको जस्तो भएर जान्छ। प्रश्न छ अब हजुरकै हातमा छ कि हजुर के बन्ने, देवता बन्ने कि मानवमै ठिक छ कि दानवतिर जाने? भरिसके क्लास 5 मा पढ्ने विद्यार्थी अर्को वर्ष 6 मा जान पाए हुन्थ्यो भन्छ कि भन्दैन? लगभग म चाहिँ फेल नहुनु परोस्, पास भएरै जानु परोस्। मान्नुहोस् डीएसपी को पोस्टमा नौकरी गर्ने व्यक्ति ऊ पनि प्रमोसनको चक्करमा हुन्छ कि कहिले म डीएसपी भन्दा माथि जाउँ, डिमोसनको चक्करमा हुन्छ। कोही पाएको पद भन्दा तलतिर झरेर कोही काम गर्न चाहन्छ? चाहदैन। अनि हजुर हामी त बीचमा छौँ। हेर्नुहोस् मानव भनेको बीचको, न दानव न देवता। हामी भन्दा मुनि पनि एउटा क्लास छ, हामी भन्दा माथि पनि एउटा क्लास छ। बीचको क्लासमा हामी बसेका छौँ। सानो नानी अगाडि बस्ने, सानो भाइ एकपल्ट भन्न त राधे राधे। अब एकदम शान्त भएर बस्छ। त्यता छेउमा हेर्दैन, हेर यता मतिर हेर न, छेउमा जोसुकै बस। बोलो भक्तवत्सल भगवानको। गफ गर्न मन लाग्यो भने छेउको साथीलाई थपक्क चिमोट्ने, बाहिर लिएर गइहाल्ने, बाहिरै गफ गर्ने है। अनि गफ सकेपछि आउने बस। हजुर हामी भनेको बीचको श्रेणीमा छौँ, न हामी दानवमा छौँ न हामी देवतामा छौँ। र हामीहरूले प्रयास गर्नुपर्छ, कोसिस गर्नुपर्छ दानव बन्ने होइन, भरिसक्के देवता बन्ने कोसिस गर्नुपर्छ। हामी भन्दा उच्च क्लास उच्च श्रेणीमा जाने प्रयास गर्नुपर्छ। जुन चीज जुन वस्तु हामीहरूलाई दिन्छ हाम्रो आहारले, हाम्रो भोजनले सत्व गुणतिर जाने प्रयास गर्नुपर्छ। कंस भनेको त्यो पनि हामी भित्रै छ। त्यति बेला मरो सकियो होला, होइन रहेछ हजुर। न कंस नै मर्यो न रावण नै मर्यो, त्यति बेला त मर्यो एउटा कंस मर्यो। आज लाखौं करोडौंको संख्यामा कंस आएका छन्। त्यति बेला मर्यो रावण, एउटा मर्यो। त्यति बेला त एउटै मात्रै रावण थियो, एउटै मात्रै कंस थियो, एउटै मात्रै हिरण्यकशिपु थियो, एउटै मात्रै हिरण्याक्ष थियो। तर आज हेर्नुहोस् त स्वभाव, व्यक्ति व्यक्तिको स्वभाव दानवको जस्तो भएको छ। अनि सबैभन्दा पहिला आफूभित्र रहेको कंस र रावणलाई समाप्त गर्ने प्रयास गर्ने। कंस भनेको शब्दार्थ के लाग्छ? कम सुखम स्यति नाशयति इति कंसः। जसले अर्काको सुख नाश गर्ने सोच सधैँभरि बनाउँछ। के गरेर हुन्छ? सुखी दुनियाँमा कोही नहोस्, के गरेर हुन्छ? अर्कालाई दुःख मात्रै दिउँ। यो सोच भएको व्यक्ति नै को हो? कंस। उद्धार गर्नुभयो भगवान श्री कृष्णले। यज्ञोपवीत संस्कार पूर्वक विद्या अध्ययन गर्नको लागि भनेर गुरु सन्दीपनीको आश्रममा जानुभयो।
भने सान्दीपनी मुनिको आश्रममा। सान्दीपनी गुरु भगवान श्री कृष्णलाई पढाउने गुरुजी को हो भनेर सोधियो भने सान्दीपनी गुरु। उज्जैनमा आज पनि छ सान्दीपनी आश्रम, जहाँ भगवान श्री कृष्णले पढेको ठाउँ। हुन त भगवानलाई पढ्नु पर्ने आवश्यकता थिएन, थियो त? के कृष्णले पढिराख्नु पर्थ्यो? त्यो त ईश्वर हो, विद्याको पनि जनक हो। तर पनि भगवानले एउटा शिक्षा दिनको लागि गुरुको सम्मान जीवनमा कसरी गर्नु पर्दो रहेछ त्यो दर्शाउनको लागि, एउटा समाजलाई डोर्याउनको लागि उहाँ गुरुकुलमा बस्नुभयो। गएर गुरुलाई आदर दिनुभयो, सम्मान दिनुभयो। गुरु, यो गुरु शब्द सानो छ तर यसको अर्थ धेरै गम्भीर छ। सत्य गुरु भनेको त हाम्रो माता पिता भन्दा पनि मास्तिर, जसले कहिल्यै पनि अरे बरु बाउ आमाको मनमा स्वार्थ होला कि छोराछोरी हुर्केर मलाई सुख दिएला, तर गुरु यति स्वार्थी भएर बसेको हुँदैन। जसलाई मैले शिष्यत्व दिएको छु मेरो कारणले उसको जीवन धन्य होस्। गुरु त यो स्वार्थ बोकेको हुँदैन। चेला चेलीले धेरै केही गर्लान् कि भनेर बसेको हुँदैन। तसर्थ गुरुको सम्मान जीवनमा भरसक गर्ने कोसिस गर्नुपर्छ। 64 दिनसम्म भगवान श्री कृष्ण गुरु आश्रममा रहनुभयो। त्यति बेलै भेट भए एकजना परम मित्र भगवानका, जसलाई सुदामा भनिन्छ, जसको चरित्र भोलि प्रातःकालीन सत्रमा यहाँ हजुरहरूलाई म सुनाउनेछु। सुदामा अतीव धेरै भगवानसँग नजिक, मनद्वारा, मनको निकट, कृष्ण सुदामाको निकट, सुदामा कृष्णको निकट। र हेर्नुहोस् त्यति बेलाको त्यो मित्रता र अहिलेको जो मित्रता, यसमा धेरै फरक छ, धेरै भिन्नता छ। शिक्षा अध्ययन पूर्ण भयो, विद्या अध्ययन पूरा भयो, गुरु दक्षिणा अब के दिने त? सोध्नु भयो कि गुरुदेव हजुरलाई के वस्तुको आवश्यकता छ? गुरुजीले भन्नुभयो मलाई त त्यस्तो कुनै आपत्ति छैन, ठिकै छ, तिमीहरूको जीवन धन्य होस्, अरू के नै चाहियो र? केही चाहिएको छ भने गुरु मातालाई सोध। भनिन्छ कि गुरु माताले भगवानलाई चिनेको रहेछ। कसरी? कुनै दिन कृष्ण अब गुरुकुलमा रहँदा गुरुकुलको साफ सफाइदेखि लिएर सबै काम बटुकहरूद्वारा गरिन्छ। त्यो गर्ने क्रममा, गुरु सेवा गर्ने क्रममा, गुरुकुलको शुश्रूषा सेवा गर्ने क्रममा गाई दुहुँदै हुनुहुँदो रहेछ कृष्ण। यतिकैमा बाछो फुकेर बाहिरतिर गएछ। अब यता गाई दुहुन बस्नु भएको छ, बाछो फुक्यो अर्को गाई। ओहो, के गर्ने? दुईटा हातले गाई दुहुँदै हुनुहुन्छ, अरू दुईटा हात निकालेर त्यो बाछोलाई बाँध्दै हुनुहुँदो रहेछ। यो दृश्य कुनै दिन गुरु माताले देखेको रहेछ, तर भनेको रहेन रहेछ। उहाँलाई थाहा भयो कि यो साधारण होइन। तसर्थ उहाँले इच्छा प्रकट गर्नुभयो कि यदि दिन सक्नु नै हुन्छ भने मेरो पुत्र जो बाल्यावस्थामा मरेर गयो समुद्रमा डुबेर, त्यो बालकलाई म हेर्न चाहन्छु। जो आज्ञा गुरुदेव। भगवान श्री कृष्ण सीधा जानुभयो समुद्र जहाँ डुबेको थिए बालक। गएर समुद्रलाई भन्नुभयो कि नैवाहार्षमहं देव तमाह भगवान आसु गुरुपुत्र प्रदीयताम् यो साविहत्मया ग्रस्तो बालको महतोर्मिणा। हे सागर, त्वया ग्रस्त बालकः मया गुरुपुत्र प्रदीयता। मेरो गुरुपुत्र कुनै दिन तिम्रो यो अपार जल राशिमा
हराएको थियो, तिमीले ग्रसित गरेका थियो, त्यो मेरो गुरुपुत्र अहिले मलाई तत्काल चाहियो। आँसु प्रदीयता, छिटो ल्याऊ। समुद्रले पनि हात जोडे कि प्रभु, मलाई त थाहा छैन कि ती बालक कहाँ छन्। हुन सक्छ म भित्र एउटा असुर लुकेर बसेको छ। अन्तर जलचरः कृष्ण शंख रूप धरो असुर। शंखको रूप बनाएर असुर, एउटा असुर मेरो भित्र लुकेर बसेको छ। उसले यदि लुकाएको छ भने म भन्न सक्दिनँ, तर अरू मलाई थाहा छैन। तत्काल भगवान श्री कृष्ण समुद्र भित्र जानुभयो, गएर त्यो पंचजन नाम गरेको असुरको उद्धार गर्नुभयो। यहाँ पनि पुत्र भेटिएन, त्यसैबाट पाञ्चजन्य शंख बनाउनु भयो भगवानले। अब दुनियाँबाट व्यक्ति विदा भएर जान्छ कहाँ भन्दा धर्मराजको नगरीमा। सीधा त्यहाँबाट धर्मराजको नगरी द्वारमा गएर बजाउनु भयो शंख। शंख निर्राधमाकर्ण्य प्रजा संयमनो यमः तयो सपर्यां महतीं चक्रे भक्त्युपबृंहितम्। जहाँ त्यो शंख ध्वनिद्वारा नरकको भूमि हल्लियो, यस्तो भाइब्रेसन भयो। धर्मराज तत्काल त्यति बेलै भगवानलाई उपहारको सामग्रीहरू ल्याएर स्वागत सम्मान गर्नुभयो। द्वारमै आएर हात जोड्नुभयो कि प्रभु, कति कारणले यहाँ पाल्नुभयो, के सेवा हजुरहरूको म गरौँ हजुरको। उवाच वनतः कृष्णं सर्वभूताशयालयम् लीला मनुष्य हे विष्णु युवयो करवाम किम्। के सेवा म हजुरको गर्न सक्छु। भगवानले पनि धर्मराजलाई सीधा सीधा आज्ञा दिनुभयो कि महाराज, गुरुपुत्रम इहानीतम निज कर्म निबन्धन। मेरो गुरुको पुत्र आफ्नो कर्ममा बाँधिएर हजुरले लिएर आउनु भएको छ यहाँ, चाहे कुनै पनि प्रकारले किन नहोस्। आनयस्व लिएर आउनुहोस्। निवेदन होइन, आज्ञा हो। प्रार्थना होइन, अर्डर हो। छैन, दिनुहुन्छ दिनुहुन्न सोधी खोजेन, आएको यही छ। चाहे जुनै पनि बन्धनले आएको किन नहोस्। फाँसी लागेकोलाई राष्ट्रपतिले दया गरिदिए, होइन त? हुन्छ नि त, कानुनले फाँसी दियो, दया याचिका राष्ट्रपति समक्ष गर्यो, फाँसी गर्यो, दया भयो। त्यस्तै आफ्नो कर्ममा बाँधिएर धर्मराजको नगरीमा बालक आयो, तर मत शासन पुरस्कृत, मेरो आज्ञालाई पालन गरेर आनयस्व लिएर आउनुहोस्। जे छन् हिसाब किताब उसका क्लियर गरेर ल्याउनुहोस्। जो आज्ञा महाराज। तत्काल धर्मराज भित्र जानुभयो, बही खाता सबैमा सिग्नेचर गरिदिनु भयो। ती गुरुपुत्रलाई ल्याएर भगवानलाई समर्पण गरिदिनु। भगवानले ल्याएर गुरुमाता समक्ष उहाँको सुपुत्र प्रदान गरिदिनु भयो। गुरुदेवलाई प्रणाम गर्नुभयो। बडा प्रसन्न, अब जो मृत पुत्र प्राप्त भयो जसलाई, बडा प्रसन्न हुनुभयो। भूरी भूरी आशीर्वाद सहित आज भगवान श्री कृष्णको विदाई भयो गुरुकुलबाट। कि सम्यक् सम्पादितो वत्स भवद्भ्यां गुरु निष्क्रिया को नु युष्मद् विद गुरो कामानाम् अवशिष्यते। हे बाबु, हजुर जस्तो शिष्यलाई बार बार जीवनमा पाउन सकिँदैन। म धन्य रहेछु, मैले यस्तो शिष्य पाएँ जीवन। एउटै स्कुलमा पढेका कति डॉक्टर इन्जिनियर बन्छन्, तर कति गाउँका बदमाश भएर पनि कुदिराखेका हुन्छन्। त्यो टिचरको चित्त बडा प्रसन्न हुन्छ जो इन्जिनियर आफूले पढाएको विद्यार्थी भयो। त्यो टिचर बडा खुसी हुन्छ डॉक्टर आफूले पढाएको विद्यार्थी भयो कि कुनै दिन मैले पढाएको सबैलाई सुनाउँदै हिँड्छ, हैन त? तर जहाँ चोर डाकाहरू निस्किन्छन्, बदमाशहरू निस्किन्छन्, बडा नमिठो लाग्छ। कुनै दिन यो पनि हाम्रै स्कुलमा पढ्थ्यो।
सबै सज्जन नै पाइन्छ भन्ने छैन। स्कुल हो, विद्यालय, गुरुकुल हुन्, पढाइ जति सबै सज्जन नै हुन्थे भने त दुनियाँमा दुर्जन कहाँबाट आउँथ्यो होला? लगभग नपढेको त कोही हुँदैन, हैन त? केही न केही त पढेकै हुन्छ नि सबैले। भनिन्छ आफ्नो सोच पनि हुनुपर्छ अरे, गुरुले दिएकाले मात्रै हुँदैन। आफ्नो सोच विचार पनि हुनु। म के बन्न चाहन्छु? अरे रामको राज्यमा कैकेयी थिए तर रावणको राज्यमा विभीषण थियो। विचार गर्नुहोस् त। रावणको राज्यमा बस्ने, लङ्कामा बस्ने पनि विभीषण हुन सक्यो, तर अयोध्यामा बसेर पनि कैकेयी। आत्मबल पनि हुनुपर्छ, आफ्नो सोच पनि हुनुपर्छ कि जीवनमा म के बन्न चाहन्छु। विदा गर्नुभयो भोरी भोरी आशीर्वादको साथ। आज शिक्षा पूर्ण गरेर भगवान श्री कृष्ण पुनः मथुरा पाल्नुभयो। माता देवकी, पिता वसुदेव बडा प्रसन्न हुनुभयो, किन एक त जीवनमा सन्तान पाएर सन्तानको साथमा बस्ने सौभाग्य पाएको थिएन। छोरो जन्मियो जेलमा, पुर्याइयो गोकुल, आफू जेलमै बसियो। सुन्नमा आउँदै गर्यो कि यस्तो यस्तो हुँदैछ, यस्तो यस्तो हुँदैछ, तर पनि खुलेर हे छोरा भन्न पाएको थिएन। जब कंस मर्यो, बल्ल गएर मन शान्त भयो। आज यसो देवकीले सोच्नु भएछ, एकपल्ट भन्नुहोस् त राधे राधे। आज ती आमाले सोच्नु भएछ कि मेरो नानी जन्मिएर यत्रो भयो, कहिल्यै काखमा मैले लिन पाएँ। बोलो भक्तवत्सल भगवानको। आमा जसले छोरो त जन्माउनु भयो, छोरा त पाउनु भयो, तर काखमा उठाउन पाएको थियो। आज उहाँले सोच्नुभयो कि मेरो छोरालाई म मेरै हातले खुवाउँछु। आज पकाएर के खान्छ? सुन्नु भएको थियो कि कृष्णलाई सबैभन्दा प्रिय लाग्ने मक्खन मिश्री, हैन त? ब्रजमा मक्खन घर घरमा गएर उहाँले खानुहुन्थ्यो नि। ताजा ताजा मक्खन निकाल्नु भएछ, थालीमा सजाउनु भएछ कि कम से कम आजको दिन म मेरै हातले खुवाउँछु। बिहानै जहाँ कृष्ण हुनुहुन्थ्यो मक्खन लिएर पुग्नु, तर जहाँ आज कृष्णले त्यो मक्खन देख्नुभयो, एकदमसँग गोकुलको याद आयो। बडा अधीर हुनुभयो। पर्सि फर्केर आउँछु भनेर बिदा लिएर हिँडेको थिए, कति उदास थिए गोकुल निवासी। के गर्दै हुनुहुन्छ होला माता यशोदा, ती ब्रजाङ्गनाहरू, ब्रज वनिताहरू, जसले कृष्णलाई नहेरिकन जसको उज्यालो भए जस्तो लाग्दैन थियो। कृष्ण बिनाको जिन्दगीको कल्पना जसले गर्न सक्दैन थियो, उनीहरूको परिस्थिति के होला आज? यति अधीर हुनुभयो कृष्ण, तत्काल त्यहाँबाट उठेर बाहिर निस्किनु भएछ। देवकी उदास हुनुभयो। जीवनमा पहिलोपल्ट म मेरा छोरालाई खुवाउँछु भनेर लिएर आए सामग्री, तर आज मलाई देख्ने बित्तिकै उठेर हिँड्यो। आखिर यही त हुँदो रहेछ। सानो अवस्थामा यदि आफ्नो हातले हुर्काउन पाएको, ममता दिन पाएको थिएँ भने सायद आज उसको पनि मन म प्रति जोडिएको हुन्थ्यो होला। मन त त्यही रहेछ, तर छोरो हुर्किसकेको छ। अब जसले हुर्कायो उसैको धेरै होला। के थाहा बा मैले दिन पो जानिन कि, या मैले दिएको मिठो पो लागेन कि। कोसिस त कसको हुँदैन, आफूले पाएको सन्तान हो, आफूले जन्माएको सन्तान हो। भरसक
म प्रति लगाव होस्, म प्रति स्नेह होस्, म प्रति प्रेम होस्, आमाको हुन्छ। तर के गर्ने, बाध्यता यस्तो थियो, चाहेर पनि आमाले आफूसँग त्यो बालकलाई राख्न सक्नु भएन। त्यति बेला राखेको हुन्थ्यो भने मरेर जाइसक्थ्यो। किन दुष्ट पापी अपराधी कंसको जेलमा बन्दी थिए। एक एक सन्तान कुनै छोडेन उसले। बाध्यताले आफूबाट टाढा बनायो, तर शारीरिक रूपमा मात्रै रहेन रहेछ, मनबाट पनि सायद टाढा भइदियो कृष्ण। कसरी नजिक ल्याउने, के भयो होला त्यसलाई? केही एक शब्द पनि नबोली गयो। भगवान श्री कृष्णको परम स्नेही मित्र हुनुहुन्थ्यो एकजना उद्धव, जो चाहिँ वृष्णि वंशीहरूको प्रधानमन्त्री हुनुहुन्थ्यो। बडा पढे लेखेका व्यक्ति थिए उनी। आज आमाले गएर उद्धवलाई भन्नुभयो, उद्धवजी हेर्नुहोस् न, आज जीवनमा पहिलो पल्ट म मेरा छोरालाई मेरो हातले खुवाउँछु भनेर मक्खन मिश्री बनाएर ल्याएँ, ताजा ताजा। यही ताजा मक्खन खान्थ्यो अरे खुसी भएर। तर मेरो हातमा मक्खनको थाली देख्ने बित्तिकै उठेर त्यो कृष्ण टाढा भयो। कहाँ गयो, के भएको छ उसलाई, कि के मन पर्छ के मन पर्दैन? तिमी त उसको मिल्ने साथी हो नि, एकपल्ट गएर सोधिदेऊ न भयो के? उद्धवजी जानुभयो। भनिन्छ भगवान यमुनातिर फर्किएर बस्नु भएको थियो। कालिन्दीलाई आज हेर्दै हुनुहुन्थ्यो कि त्यही यमुनाको किनारमा कति लीला गरेको थियो बाल अवस्थामा। उमेर रहेछ, उमेरले समय कहाँ कहाँ पुर्याउँदो रहेछ। बाल्य अवस्थामा सँगै खेलेका साथीहरू आज कहाँ पुगे, के गर्दैछन्? तर कति मेरो प्रेम गर्थे म प्रति, कति मलाई याद गर्थे, आज कोही छैन। त्यति बेला सोच्नुहुन्छ त्यति बेलाको जिन्दगी, अहिले सोच्नुहुन्छ अहिलेको जिन्दगी। के गर्दै होलान्, कसरी बसेका होलान्? बडा उदास भएर बस्नु भएको थियो। उद्धवजीले गएर सम्झाउनु भयो कि हे जगदीश्वर, हजुर त ज्ञानी हो, ईश्वर हो, अनि आज हजुर पनि यसरी माया मोहमा परेर उदास हुनुहुन्छ। अरे हजुर त यो माया मोह भन्दा धेरै माथि हो। कसको चिन्तामा डुब्नु भएको छ? भगवानले भन्नुभयो, उद्धव, जीवनमा तिमीले स्कुल त भेट्यौ, स्कुल त पढ्यौ, डिग्री त लियौ, ज्ञानको डिग्री त तिमीसँग छ, तर प्रेमको डिग्री तिमीले लिएनछौ। प्रेमको क्लास तिमीले जोइन गर्दै गरेनछौ। भक्ति, प्रेम, जुन ब्रजवासीहरू सधैँभरि मलाई आँखामा राख्न चाहन्थे, उनीहरूलाई मैले भनेको थिएँ कि म आज मथुरा जाँदैछु, होली मेला हेरेर पर्सि फर्किएर आउनेछु। त्यही पर्सि फर्किएर बसेका ब्रजवासी आज कति समय व्यतीत भएर आयो, जाने फुर्सद भएको छैन। उनीहरूको जीवन कस्तो हुँदै होला? त्यो अवस्थामा पुगेका मेरो बाबा आमा, नन्द बाबा यशोदा, एक त वृद्ध अवस्थामा जन्मिएको बालक, कति स्नेह गर्नुहुन्थ्यो मलाई। त्यति बेलै शरीर कमजोर भइसकेको थियो उहाँहरूको। अहिले कस्तो परिस्थिति हुँदै होला? आँखा पनि देख्दै हुनुहुन्छ कि देख्दै हुनुहुन्न? अनि उहाँहरूले सोचेको सहारा म यहाँ आएर बसिदिएँ। के गर्दै हुनुहुन्छ होला ती दुईजना उहाँ? अनि त्यो मेरो मित्र मण्डली, ती ब्रजाङ्गनाहरू जो हमेशा मेरो लागि पछि पछि कुद्थे, आज उनीहरूको के परिस्थिति हुँदै होला? उद्धवजीले भन्नुभयो, प्रभु, एउटा संसारको साधारण व्यक्ति यसरी उदास हुनु, चिन्ता लिनु स्वाभाविक हो, तर हजुर त ज्ञानी हो, हजुरले यसरी उदास हुनु कसरी? अरे को कसका लागि हो दुनियाँमा? कति दिनको हो यो? शरीरको सम्बन्ध शरीरसँग हुन्छ, शरीरसँगै सकिएर जान्छ। अरे आत्मा को कसैको पनि हुँदैन। आत्मा त त्यो ईश्वरको हो। आत्मा को सम्बन्ध त सीधा परमात्मासँग हुन्छ। यो शरीरसँग त उही शरीरलाई चलाउने मात्रै हो।
मैले भनेको मान्छौ तब एकपल्ट तिमी जाऊ वृन्दावन, जाऊ गोकुल, गएर ती ब्रजवासीहरूलाई भन्दै कि बिर्स कृष्णलाई। आज उनीहरूले पक्कै मेरो लागि आँसु बगाएका छन्। आज उनीहरूको चित्तमा पक्कै पनि म बसेको छु। ताली दुई हातले बज्छ, एक हातले बज्दैन।